नेपालको शत्रु राष्ट्र इन्डियामाथि कालो बादल मराडिँदै 10 गजा क्षेत्रको सुरक्षा पोस्ट हटाउन भारतीय एसएसपी बाध्य। यसपालि भने नेपालको 10 गजा क्षेत्रको भूभाग हडप्ने भारतीय विस्तारवादको सपना चकनाचुर। मङ्सिरमा चुनाव गर्ने गरी अगाडि बढ्न डाक्टर बाबुराम भट्टराईको सरकार समक्ष सुझाव। वैशाखमै स्थानीय निर्वाचन गर्न देउवामाथि चर्को दबाव। समयमै स्थानीय तहको निर्वाचन गर्नुपर्नेमा कोइराला पक्षधार काङ्ग्रेस नेताहरूको जोरदार माग। निर्वाचन आयोग र सरकार बीच द्वन्द्व बढ्ने सङ्केत। कलङ्कका साझेदार भन्दै एमाले नेता सूर्य थापाले सेयर गरे प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको फोटो। राष्ट्रिय सभा निर्वाचनका लागि मतदान भोलि हुने, सबै तयारी पुरा। वर्षमान पुन अनन्त फर्किए लगत्तै माओवादीमा तरङ्ग, विमानस्थलबाटै महासचिवमा उम्मेदवारी गरे घोषणा। सूर्य चिन्हमाथि आक्रमण हुन लागेको भन्दै एमालेमा मचियो खैला बैला। एमालेको चुनाव चिन्ह सूर्य अब नरहने। काङ्ग्रेस सभापति शेरबहादुर देउवा गठबन्धनमा लतारिँदा पार्टीलाई घाटा हुने शेखर कोइराला समूहको निष्कर्ष। शेखर कोइराला समूहले भन्यो सभापतिले एकलौटी निर्णय गरे चुनावमा गठबन्धन घातक। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई विजय बनाउन संयुक्त अपिल जारी। नरसंहारको धम्की दिए पनि राजीनामा नदिने मोडमा मन्त्री यादव। तीनै तहको चुनाव एकैपटक गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको रणनीति। ऐन संशोधन गरेर चुनाव सार्ने प्रपञ्च। प्रधानमन्त्री शेरबहादुर देउवाले भोलि निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्दै नेपाली सशस्त्र प्रहरीको खरो धम्कीपछि 10 गजा क्षेत्रबाट हटायो भारतीय एसएसबीको सुरक्षा पोस्ट। एक्सनमा उत्रियो नेपाल। 10 गजामा भारतीय सेनाको चौकी भत्काउन नेपाल भयो सफल। नेपालको शत्रु राष्ट्र इन्डियामाथि कालो बादल मराडिँदै यसपालि भने 10 गजा क्षेत्रको नेपाली भूभाग हडप्ने भारतीय विस्तारवादको कार्यक्रम नै असफल भएपछि भारतमै हंगामा। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? हाम्रो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर हो? यदि रेगुलर हो भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनी कमेन्ट बक्समा कमेन्ट गरी नेपाल र नेपाली आमाको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् विशेष खबरतर्फ लागौं। दर्शकबिन, भारतीय विस्तारवादको 10 गजा अर्थात् नेपालको भूमि 10 गजा मिच्ने षड्यन्त्र र प्रपञ्च यति बेला नेपालीहरूले विफल पारिदिएका छन्। यसै खुसीमा तपाईहरूले यो भिडियोलाई एक लाइक गरी सबै नेपाली सामु सेयर गरी भारतीय विस्तारवाद मुर्दाबाद भन्न नभुल्नुहोला। हो दर्शकबिन, नेपाली भूभागमा जबरजस्ती आफ्नो भन्दै आफ्ना सेना राख्ने नेपाली भूभागलाई उसको नक्सामा गाभेर सार्वजनिक गर्नेदेखि लिएर नेपाली भूभागमा खनेर उसका सैनिक बख्तरबन्द गाडी गुडाउने मात्र होइन, नेपालीहरूलाई तर्साउने कुचेष्टा समेत गर्दा अब नेपाली तागतवर भइसकेर विभिन्न बहानामा कालापानीमा बमबारी गर्ने अनि पछिल्लो समय नेपाली आकाशमा अनधिकृत रूपमा नेपाली आकाशमा दुश्मन भारत अर्थात् इन्डियाले सेनाका लडाकु विमान उडाएर नेपालीलाई आतंकित बनाउने दुराशयले हेपा गतिविधि गर्दै आइरहेको दुश्मन इन्डियालाई सुध्रिन नेपालीले कयौं पटक आग्रह गरे तापनि आखिर भारतलाई दुश्मन ठान्न नेपाली बाध्य भएका छन्। सीमा विवादका सम्बन्धमा इन्डियाको नियोजित षड्यन्त्र रहेको भए पनि वार्ता गरी समस्या समाधान गर्नुपर्ने भन्दै नेपालीले बारम्बार अनुरोध गर्दै आइरहेको थियो र नेपालले अझै पनि प्रयास गरिरहेको थियो। तर अब दुश्मन नै महँगो पर्ने भारतलाई सङ्केत देखिएको छ। हो दर्शकबिन, कालापानी सम्बन्धमा भारतले नेपालसँग वार्ता नगर्ने भन्दै लामो समयदेखि आफ्नो दादागिरी देखाउँदै आएको छ र धम्क्याउँदै आएको छ। तर पछिल्लो समय एकाएक इन्डियाको बोली फेरेको छ। नरम मात्र भनेको छैन कि नेपालसँग वार्तामा बस्ने भन्न थालेको छ। कारण हो नेपालीहरू भारतीय विस्तारवाद विरुद्ध हाबी हुनु। हो दर्शकबिन, कयौं नेपालीहरूले भारतलाई दुश्मन राष्ट्र समेत घोषणा गरिदिएका छन्। दर्शकबिन, इन्डियाले नेपालका 20,000 वर्ग किलोमिटर भूभाग अतिक्रमण गरेको सम्बन्धमा 3 करोड नेपाली जानकार नै छन्। तर पछिल्लो समय त्यसरी नेपाली भूभाग अतिक्रमण गरी सीमा क्षेत्र नेपाली माथिको अत्याचारले सहनशीलता र धैर्यताको सीमा समेत नागिसकेको छ।
र धैर्यताको सीमा समेत नागिसकेको छ र सीमा नागेको भन्दै आम नेपालीहरूको इन्डियाप्रतिको घृणा र आक्रोश बढिरहेको छ। निर्विवादित नेपाली भूभागमाथि जान दाबी गर्ने, केही समयपछि नेपाली भूभागलाई विवादास्पद भनेर आफ्ना मिडिया लगाएर प्रचार गर्ने, त्यसपछि अनुकूल समय मिलाएर ती तमाम नेपाली भूमि कब्जा गर्ने इन्डियन चोर रणनीतिलाई हरेक अनुसन्धान र अरू देश चीन, पाकिस्तान, बेलायत, नेपाल लगायत सबै देशले प्रमाणित गरिसकेको अवस्था रहेको छ। दर्शकबिन, पछिल्लो समय चोरमणी इन्डियाको गुलामी गर्ने र सत्ता हत्याउने भन्ने घोषित प्रतिस्पर्धा नै नेपालमा हुन थालेको छ। नेपालमा राजा हुन् वा नेता हुन्, कहिले कसैको गुलाम नबनेको नेपाल अहिलेका भ्रष्टाचारी नेताले विदेशीको गुलामी गर्दै सत्ता पद र पैसा कुम्ल्याउन माहिर रहेका छन्। दर्शकबिन, तर पछिल्लो समय नेपालीहरू भारतीय इन्डिया दलाल र चोर नेताहरूप्रति हाबी बन्दै गएका छन्। दर्शकबिन, यस मानेमा पनि तपाईहरूले यहाँसम्म यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने नेपालीहरूको मन उच्च बनाउनको लागि एक लाइक गरिदिनु होला र कमेन्ट बक्समा कमेन्टमा यस भनेर पनि अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला र सबै सामु यो सन्देश नेपालीहरूलाई पुर्याउन पनि नभुल्नुहोला। हो दर्शकबिन, इन्डियाप्रति नेपालीहरूको घृणा र आक्रोश त्यसै बढिरहेको होइन। निर्विरोध रहेको नेपाली भूभागमाथि जान आफूले दाबी गर्ने, सैनिक क्याम्पहरू खडा गर्ने, केही समयपछि नेपाली भूमिलाई विवादास्पद बनाइदिने अनि आफ्ना मिडिया लगाएर प्रचारबाजी गर्ने अनि अनुकूल समय मिलाएर ती तमाम नेपाली भूमि कब्जा गर्ने भारतीय विस्तारवादको रणनीतिलाई अब नेपालीहरूले प्रतिकार गर्ने नै छन् भनेर यति बेला तपाईहरूले सिधै बुझ्दा पनि हुन्छ। दर्शकबिन, तपाईहरूले पनि साथ दिन जरुरी र तपाईहरू बोल्न जरुरी रहेको छ। दर्शकबिन, यसै सम्बन्धमा 10 गजा क्षेत्रको सुरक्षा पोस्ट हटाउन भारतीय विस्तारवाद एसएसपी बाध्य भएको छ। नेपाल भारतको सीमा क्षेत्र अन्तर्गत विराटनगर महानगरपालिका वडा नम्बर 16 को दरैया बस्ती नजिकैको 10 गजा क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबीले एकपक्षीय रूपमा निर्माण गरेको सुरक्षा पोस्ट नेपाली सुरक्षा अधिकारीहरूको पहलबाट हटाउन बाध्य भएको छ। दर्शकबिन, सोमबार उक्त सीमा क्षेत्रको निरीक्षणमा पुग्नु भएका मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले सशस्त्र प्रहरी बलको पहलमा भारतीय सीमा सुरक्षा बलको सुरक्षा पोस्ट 10 गजा बाहिर सारिएको बताएका छन्। दर्शकबिन, 10 गजा क्षेत्र नेपाली भूभागहरूमा पहिला लुरुक्क बिरालो झैँ गरेर छिर्ने, त्यसपछि फेरि आफ्नो भनेर दाबी गर्ने, प्रचारबाजी गर्ने, त्यसपछि अनुकूल समय मिलाएर नेपालका भूभागहरू चोर्ने भारतीय विस्तारवादलाई तपाईहरूले के भन्नुहुन्छ अभिव्यक्ति दिनुहोला। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डको कारबाहीले केपी शर्मा ओलीको संसद विघटनलाई उचित ठहर गर्यो भन्दै एमाले नेता सुभाष चन्द्र नेवाङले बताएका छन्। दर्शकबिन, यसैबीच यता भने वर्षमान पुन अनन्त नेपाल फर्किए लगत्तै माओवादीमा तरङ्ग पैदा भएको छ। विमानस्थलबाटै महासचिवमा उम्मेदवारी घोषणा गरेका छन्। राष्ट्रिय सभा निर्वाचनका लागि मतदान भोलि हुने भएको छ भने तयारी पूरा भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तहको निर्वाचन वैशाखमै हुनुपर्ने सारिए मान्य नहुने काङ्ग्रेसमा कोइराला पक्षधारले निष्कर्ष निकालेसँगै यति बेला प्रधानमन्त्री शेरबहादुर देउबा निकै दबावमा परेका छन्। यसैबीच यता कलङ्कका साझेदार भन्दै एमालेका नेता सूर्य थापाले सेयर गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा सहित 3 शीर्ष नेताहरूको फोटो माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड पनि परेका छन्। निर्वाचन आयोग र सरकार बीच द्वन्द्व बढ्ने यति बेला सङ्केत देखिएको छ। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। समयमै स्थानीय तहको निर्वाचन गर्नुपर्नेमा कोइराला पक्षधार काङ्ग्रेसको नेताहरूको जोरदार माग रहेको छ। दर्शकबिन, यसैबीच यता वैशाखमै स्थानीय निर्वाचन गर्न देउबामाथि दबाव बढिरहेको अवस्थामा मङ्सिरमा चुनाव गर्ने गरी अगाडि बढौँ भन्दै डाक्टर बाबुराम भट्टराईले दर्शकबिन यति बेला अभिव्यक्ति दिएका छन्। हो दर्शकबिन, यता सरकारको विषयमा खर रूपमा सामाजिक सञ्जालमा लेखिरहने नेकपा एमालेका नेता सूर्य थापाले अचम्मको फोटो सेयर गरेका छन्। उनले आज सोमबार कलङ्कका साझेदार भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउबाको फोटो सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। उनले लेखेका छन्, समय र भूमिकाले कलङ्कको टिका लगाउनु त अनिवार्य छ भन्दै उनले कलङ्कका साझेदार भनेर उनीहरूको फोटो सेयर गरेपछि यति बेला राजधानी लगायतका नेपालमा
नेपालमा तरङ्ग पैदा भएको छ। देश विदेशमा समेत यसको चर्चा भइरहेको छ। कलङ्कका साझेदार भन्दै श्री थापाले सेयर गरेका छन्। प्रधानमन्त्री सहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको फोटोलाई सेयर गरेपछि राजनीतिक वृन्तमा यति बेला तरङ्ग पैदा भएको छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला र भारतीय विस्तारवादहरूको बारेमा त अझ प्रतिक्रिया नै खर रूपले बोल्न र यो भिडियोलाई लाइक गरी नेपालीहरूको मन उच्च बनाउनको लागि तपाईहरूले सक्दो सेयर गर्नुहोला।